गुड मर्निङ स्टुडेन्ट्स। हिजो हामीले के पढ्यो भनेपछि डिस्टेन्स फ्रम एनी पोइन्ट टु द गिभन स्टेट लाइन, मतलब कुनै पोइन्टदेखि लिएर हामी गिभन स्टेट लाइनसम्मको डिस्टेन्स कसरी निकाल्ने भन्ने कन्सेप्ट हामी हिजो पढ्यौँ। जस्तै हामीलाई कुनै एउटा पोइन्ट गिभन हुन्छ र त्यो पोइन्टदेखि लिएर जुन हामीलाई लाइन दिएको हुन्छ त्यो लाइनसम्मको डिस्टेन्स के हुन्छ। जस्तै हामीलाई यहाँ कुनै पोइन्ट x1, y1 दिएको हुन्छ। यहाँदेखि लिएर अर्को कुनै स्ट्रेट लाइन छ, यहाँसम्मको डिस्टेन्स जुन स्ट्रेट लाइनको इक्वेसन हुन्छ ax + by = 0। यो डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ त हामीले त्यो कन्सेप्ट हिजो पढ्यौँ। ax1 + by1 + c अपॉन √a² + b²। यो फर्मुला हामी पढ्यौँ। यो फर्मुलाबाट आज हामी डिस्टेन्स निकाल्ने हौँ। ल हेर्नु, एक्सरसाइज हामीलाई यहाँ दिएको छ। जस्तै हामीलाई यहाँ कुनै पोइन्ट यहाँ गिभन छ, ल the given straight line, the given straight line is 3x - 4y = -15 छ। यसलाई हामी यस्तो फर्ममा लेख्ने और 3x - 4y + 15 = 0। यति भयो हाम्रो गिभन स्ट्रेट लाइन। द गिभन स्ट्रेट लाइन इज यति। अब हामीले के निकाल्दिने हो? डिस्टेन्स। द distance from the point। अब हामीलाई पोइन्ट यहाँ दिएको छ, पोइन्ट कति छ भनेपछि 2,1 2,1। The distance from the point 2,1 to the line to the straight line कति छ हाम्रो? 3x - 4y + 15 = 0 is d = modulus ax1 + by1 + c अपॉन √a² + b²। यो फर्मुला राखिदिने अनि अब यहाँ हामी भ्यालु राखिदिने। The distance from the point 2,1 to the straight line यति फर्मुला राखिदिने। अब कति हुन्छ? a भनेको कोएफिसिएन्ट अफ x को कोएफिसिएन्ट हाम्रो कति छ यहाँ? 3। 3 * x1 भनेको 2 प्लस b भनेको कोएफिसिएन्ट अफ y भनेको -4 इन्टु y1 भनेको हाम्रो कति छ? 1 प्लस c भनेको कन्स्ट्यान्ट टर्म 15 रुट अन्डर a² भनेको a भनेको 3² प्लस b भनेको -4 को होल स्क्वायर। यति भयो। अब हामी यसलाई सल्भ गर्छौँ। सल्भ गर्दा माथि हाम्रो कति आउँछ? 3 * 2 = 6 प्लस माइनस 4 भन्दा 4 प्लस 15 अपॉन रूट अंडर 3² भनेको 9 प्लस 16 मोडुलस। अब हाम्रो यो कति हुन गयो त? 15 अनि यहाँ 6 - 4 2 15 प्लस 2 17 अपॉन रूट अंडर 25 भनेको 17 अपॉन 5 यति मोडुलस भयो।
अब मोडुलस हामीले हटाइदिने हो। देयरफोर d इक्वल टु के हुन गयो त मोडुलस हटाएपछि 17/5 युनिट्स। यति भयो हाम्रो डिस्टेन्स। पोइन्ट देखि लिएर त्यो स्ट्रेट लाइन सम्मको डिस्टेन्स हाम्रो 17/5 हो। यसरी हामी कुनै पोइन्ट देखि लिएर गिभन स्ट्रेट लाइन सम्मको डिस्टेन्स फाइन्ड गर्न सक्छौं इजिली तरिकाले। अब यसमा कहिलेकाहीँ के हुन्छ नेगेटिभ आइहाल्छ है भ्यालु, मोडुलस हटाएपछि पोजिटिभै हुन्छ, किनभने मोडुलसको मिनिङ हुन्छ प्लस माइनस र मोडुलस भनेको एब्सोल्युट भ्यालु, एब्सोल्युट भ्यालु जहिले पनि हाम्रो पोजिटिभ हुन्छ। किन हामीले पोजिटिभ चाहियो किनभने डिस्टेन्स पहिले नेगेटिभ हुँदैन। ल अब अर्को क्वेशन हेर्नु। ल अब हाम्रो अर्को क्वेशन के छ भनेपछि यहाँ अर्को क्वेशनमा हामीलाई यहाँ भनेछ के फाइन्ड गर्न। क्वेशन नम्बर 2 मा फाइन्ड द क्वेशन नम्बर 2 को म एउटा अप्ठ्यारो खालको बनाइदिन्छु। ल क्वेशन नम्बर 2 को बी को हेर्नु। इफ द परपेंडिकुलर डिस्टेंस फ्रम अ पोइन्ट 1,5 टु द लाइन AC, जस्तै एउटा लाइन एउटा पोइन्ट हामीलाई यहाँ दिएको छ 1,5, यो 1,5 देखि लिएर अर्को स्ट्रेट लाइन सम्मको यो डिस्टेन्स दिएको छ हाम्रो √13 युनिट्स र यो लाइनको इक्वेसन छ 3x minus 2y plus k equal to 0। यदि दिएको छ भनेपछि k को भ्यालु यहाँ के हो त्यो हामीले फाइन्ड गर्नु छ। ल हाम्रो यहाँ गिभन के छ द since the distance from the point from the point 1,5 to the line हाम्रो के छ 3x minus 2y plus k equal to 0 is d equal to √13 युनिट्स। यति दिएको छ भनेपछि हामीले k को भ्यालु फाइन्ड गर्नुपर्ने। हाम्रो d को फर्मुला के हुन जान्छ ax1 plus by1 plus c upon √a² plus b²। अब भ्यालु राखिदिने सोल्भ गरिदिने। ल √13। अब भ्यालु हाम्रो कति हुन्छ त यहाँ भ्यालु राख्दा a को ठाउँमा हाम्रो कोएफिसिएन्ट अफ x भनेको 3, x1 भनेको 1 प्लस b भनेको कोएफिसिएन्ट अफ y भनेको -2, y1 हाम्रो कति छ 5 प्लस c को ठाउँमा k √13 भनेपछि 3² प्लस -2 को होल स्क्वायर √13। ल अब यसलाई हामी सोल्भ गर्दाखेरि हाम्रो 3 अनि प्लस माइनस -5 to the 10 -10 plus k upon √9 plus 4 equal to √13 यति छ हाम्रो गिभन। अब 3 भन्दा 3 अनि 5 to the -10। अब यसलाई हामी सोल्भ गर्दाखेरि कति हुन जान्छ त k अनि 3 - 10 छ भनेपछि -7 upon √13 equal to √13 यति छ। अब हामीले k को भ्यालु फाइन्ड गर्नु छ। यहाँ मोडुलस हटाएपछि मात्र k को भ्यालु आउँछ। त मोडुलस हटाएपछि हाम्रो यहाँ के हुन जान्छ त प्लस माइनस k - 7 upon √13 equal to √13। टेकिङ
पोजिटिभ साइन। पोजिटिभ साइन लिँदाखेरि के हुन्छ k - 7 अपॉन √13 √13। अब यो के हुन गयो k - 7 √13 × √13 13 भयो भनेपछि k को भ्यालु 7 यता आएपछि प्लस 20 भयो। again taking negative sign। नेगेटिभ साइनमा हाम्रो यहाँ के हुन जान्छ माइनस k - 7 अपॉन √13 √13। अब सोल्भ गर्दाखेरि माइनस यता लगिदिनु अनि √13 k - 7 -13 भयो। √13 × √13 13 यो माइनस यता गयो भनेपछि k हाम्रो के हुन्छ -13 प्लस 7 यानी -6 आयो। therefore k -6 or 20 आन्सर। यसरी हामी k को भ्यालु फाइन्ड गर्न सक्छौं। मोडुलस हटाएपछि हाम्रो दुईटै आउँछ प्लस माइनस अनि दुईटै साइन लिएर सोल्भ गर्दिनु k को भ्यालु आयो। अब k को भ्यालु हामी यहाँ -6 राखेर डिस्टेन्स निकाल्यो भने √13 नै आउँछ। k को ठाउँमा हामी 20 राखेर डिस्टेन्स निकाले पनि √13 नै आउँछ। ल अब अर्को क्वेशन हेर्ने, यो हाम्रो यदि थियो। अर्को क्वेशन हेरौं। ल अब अर्को क्वेशन हाम्रो यहाँ कस्तो छ भनेपछि क्वेशन नम्बर 3 मा दुईटा स्ट्रेट लाइन दिएको छ। यहाँ 3C को गर्दिन्छु म। The given straight lines कति छ 6x plus 8y plus 10 = 0 and अर्को छ हाम्रो 3x plus 4y plus 17 = 0। Given straight lines AT and AT are parallel to each other। यिनीहरु के छ त प्यारलल छ, गिभन नै छ हाम्रो। ल अब यिनीहरु बीचको हामीलाई के हुनेछ डिस्टेन्स निकाल्न। जस्तै हामीसँग यसरी दुईटा स्ट्रेट लाइन छ यो र यो। अब यिनीहरु बीचको यो हामीलाई के हुनेछ डिस्टेन्स निकाल्न। ल प्यारलल लाइनमा के हुन्छ प्यारलल लाइनको इक्वेसन जस्तै ax + by + c = 0 हुन्छ भनेपछि अर्कोको यहाँसम्म सेमै हुन्छ ax + by + तर कन्स्ट्यान्ट फरक हुन्छ यहाँ k = 0 हुन्छ। ल भनेपछि हामीले यो प्यारलल लाइन बीचको डिस्टेन्स निकाल्नुको मिनिङ के भयो त हामी यहाँ कुनै पोइन्ट राखेको थियौं किनभने जुनसुकै लाइनमा एउटा पोइन्ट हुन्छ हैन एउटै पोइन्ट हुन्छ त जति पनि पोइन्ट हुन्छ भनेपछि हामीले यहाँ एउटा पोइन्ट मान्दिने x1, y1। अब यो पोइन्ट देखि लिएर यो लाइन सम्मको डिस्टेन्स यदि हामीले फाइन्ड गर्न सक्यौं भने त्यही प्यारलल लाइन बीचको डिस्टेन्स भयो कि छैन हो भनेपछि हामीले यसलाई यसको कन्स्ट्यान्ट लाइन c1 मान्दिने। तब हामीलाई त्यति हुन्छ c1 = 0। यसको कन्स्ट्यान्ट लाइन c2 मान्दिने। ल भनेपछि अब यो पोइन्ट देखि लिएर यो स्ट्रेट लाइन सम्मको हामी डिस्टेन्स फाइन्ड गर्दिने। यो प्यारलल लाइन बीचको डिस्टेन्स आउँछ। त यो पोइन्ट देखि लिएर यहाँ सम्मको हाम्रो डिस्टेन्स के हुन्छ त यहाँ हेर्नु। अब यो पोइन्टबाट यो स्ट्रेट लाइन पासिङ छ भनेपछि यहाँ यो पासिङ छ भनेपछि के हुन गयो त ax1 + by1 + c1 = 0। क्लियर छ किनभने हाम्रो यो पोइन्टबाट यो स्ट्रेट लाइन पासिङ छ त x को ठाउँमा x एक्सिस y को ठाउँमा y एक्सिस भयो। और
ax1 plus by1 equal to minus c1 भयो इक्वेसन 1 इक्वेसन 1 ल अब यो पोइन्ट देखि लिएर यो लाइन सम्मको डिस्टेन्स हाम्रो के हुन जान्छ त्यहाँ हेर्नु d equal to modulus ax1 a coefficient of x1 plus coefficient of y b y1 plus constant के छ हाम्रो c2 upon root under a square plus b square यति भयो हाम्रो फर्मुला ल अब यहाँ हेर्नु ax1 plus by1 को भ्यालु के छ माइनस c1 छ भनेपछि यतिको ठाउँमा हामी माइनस c1 प्लस इक्वल टु यतिको ठाउँमा हामी माइनस c1 प्लस c2 अपन रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर गर्न सक्छौं अब यसैले हामी अगाडि पछाडी गर्न पनि सक्छौं c2 माइनस c1 अपन रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर यही भ्यालु डिस्टेन्स फर्मुला यानी दुईटा लाइन यदि प्यारलल छ भने त्यतिखेर हामी डिस्टेन्स निकाल्ने फर्मुला यो राख्दिने ल भनेपछि यसमा पनि हामी त्यही गर्ने therefore 6x plus 8y plus 10 equal to 0 यति छ अब यहाँ हेर्नु यो दुईटै यसमा कमन छ हाम्रो 3x plus 4y plus 17 equal to 0 छ भनेपछि यति बनाउनु पर्यो हाम्रो यसमा हामीले कमन लिदिने त कमन हाम्रो कति आउँछ त्यहाँ 2 कमन आएपछि कति रहन्छ 3x plus 4y plus 5 equal to 0 अब 2 यता आएपछि 0 डिवाइड 2 भनेपछि 3x plus 4y plus 5 equal to के हुन गयो 0 इक्वेसन 1 एन्ड अर्को इक्वेसन हाम्रो के छ 3x plus 4y plus 17 equal to 0 इक्वेसन 2 ल क्लियर हुनुभयो अब हाम्रो दुईटै इक्वेसन छ दुईटै इक्वेसन हाम्रो के छ प्यारलल छ अब प्यारलल छ अनि यहाँसम्म हाम्रो सेम छ यो जस्तै छ भनेपछि डिस्टेन्स निकाल्ने फर्मुला हामी यो राख्दिने नाउ the distance between the parallel lines कति छ 6x plus 8y plus 10 equal to 0 and 3x plus 4y plus 17 equal to 0 is d equal to modulus c1 minus c2 upon root under a square plus b square. A formula the distance between the parallel lines AT and AT is AT भयो अब c1 इक्वेसन 1 को c1 हाम्रो कति छ 5 पछि 5 minus c2 हाम्रो कति छ 17 upon root under a भनेको 3 स्क्वायर b भनेको हाम्रो 4 स्क्वायर कति हुन गयो 5 minus 17 भनेपछि minus 12 upon root under 9 plus 16 कति हुन्छ minus 12 upon root under 25 equal to अब मोडुलस हटाएपछि हाम्रो यो माइनस हट्छ भनेपछि 12 upon root हटेपछि 5 12 upon 5 युनिट्स यति भयो हाम्रो डिस्टेन्स भनेपछि दुईटा लाइन यदि प्यारलल छ भने प्यारलल लाइन बीचको डिस्टेन्सको फर्मुला हुन्छ
मोडुलस C1 - C2 अपॉन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर। तर यो कन्डिसन मिलाउन नबिर्सिनु होला। x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट दुईटै इक्वेसनमा हामी सेम मिलाउने, कन्स्ट्यान्ट मात्र डिफरेन्ट हुन्छ। ल कुनै कुनैमा मिलाएर राखेकै हुन्छ है, अनि त्यसमा पनि सबै टर्म एकैतिर राख्नुहुन्छ अनि मात्र हुन्छ। क्लियर हुनुभयो? यसरी हामी दुईटा प्यारलल लाइन बीचको डिस्टेन्स निकाल्न सक्छौं। ल अब हामी योसँग जुन रिलेटेड क्वेशन छ त्यो तपाईहरुलाई म होमवर्क दिन्छु है। एउटा हाम्रो लास्टको क्वेशन छ त्यो म अलिकति हिन्ट दिन्छु, आफै बनाउनु होला, सजिलै छ। ल लास्टको क्वेशन के थियो भनेपछि हाम्रो गिवन इक्वेसन छ x अपॉन a प्लस y अपॉन b इक्वल टु 1। यसलाई भनिन्छ परपेन्डिकुलर फर्ममा। अनि यस्तो फर्ममा ल्याउनु भने चाहिँ x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p को फर्ममा ल्याउनु हुन्छ। यस्तो फर्ममा ल्याउनु हुन्छ। ल अब यस्तो फर्ममा हामीले ल्याउनु छ भनेपछि भनेको परपेन्डिकुलर फर्ममा चाहिँ यसलाई परपेन्डिकुलर फर्ममा ल्याउँदाखेरि हामीले के पढ्यो भनेपछि प्लस माइनस रूट अंडर a स्क्वायर प्लस b स्क्वायर ले हामी दुवैतिर के गरिदिने, डिभाइड गरिदिने। यसको a भनेको कोएफिसिएन्ट अफ x, हामीले x अपॉन a लाई 1 अपॉन a इन्टु x लेख्न सक्छौं। भनेपछि x को कोएफिसिएन्ट 1 अपॉन a भयो त हामीले निकालिहाल्ने पहिला भ्यालु। a को ठाउँमा हाम्रो 1 अपॉन a होल स्क्वायर प्लस कोएफिसिएन्ट अफ y को हुन्छ 1 अपॉन b होल स्क्वायर प्लस माइनस रूट अंडर 1 अपॉन a स्क्वायर 1 अपॉन b स्क्वायर प्लस माइनस रूट अंडर, अब एलसीएम लिएर सोल्भ गर्दा a स्क्वायर प्लस b स्क्वायर अपॉन a स्क्वायर b स्क्वायर। अब यो बाहिर आउँछ यसले, भनेपछि प्लस माइनस रूट अंडर a स्क्वायर प्लस b स्क्वायर अपॉन ab भयो यति। अब यो लिएर हामी दुवैतिर डिभाइड गरिदिनु, परपेन्डिकुलर फर्ममा आउँछ। b अपॉन प्लस माइनस रूट अंडर a स्क्वायर प्लस b स्क्वायर अपॉन ab इक्वल टू यहाँ पनि अपॉन प्लस माइनस रूट अंडर a स्क्वायर प्लस b स्क्वायर अपॉन ab। अब सेपरेट गरिदिनु, प्लस माइनस दुवैतिर छ कटिहाल्छ अनि सेपरेट गरिदिनु। x अपॉन a को होल अपॉन a स्क्वायर प्लस b स्क्वायर अपॉन ab प्लस y अपॉन b को होल को अपॉन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर अपॉन ab इक्वल टू यो हाम्रो ab माथि जान्छ ab अपॉन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर यति भयो। अब क्रस मल्टिप्लाई हुन्छ, यो माथि यो तल आउँछ। भन्नुको अर्थ हाम्रो a कट्यो, b लिएर x मा bx अपॉन हाम्रो के हुन्छ रूट अंडर a स्क्वायर प्लस b स्क्वायर प्लस यसमा हाम्रो b कट्छ, यो a माथि जान्छ ay अपॉन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर इक्वल टू ab अपॉन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर भयो। यति यो भयो हाम्रो परपेन्डिकुलर फर्म। एउटा आन्सर यति भयो। के भन्छ हामीलाई एक्सप्रेस द इक्वेसन यति इन परपेन्डिकुलर फर्म अनि एन्ड प्रूभ दैट यति भनिन्छ 1 अपॉन a स्क्वायर। We have to prove that 1 upon a square plus 1 upon b square equal to 1 upon b square. We have proved that यति हामीलाई प्रुभ गर्नु छ। त यहाँ हेर्नु p को ठाउँमा हामी यसलाई कम्पेयर गर्दाखेरि यहाँ लेखिदिनु, यसलाई इक्वेसन 1 सपोज गरिदिने, यसलाई इक्वेसन 2, कम्पेयरिङ इक्वेसन 1 एन्ड 2। त p इक्वल टु हाम्रो के आउँछ, p इक्वल टु यति आउँछ। यहाँ लेखिदिनु कम्पेयरिङ इक्वेसन 1 एन्ड 2 सपोज गरेर। देयरफोर p इक्वल टु हाम्रो के आउन जान्छ त
AB upon root under A square plus B square यति हुन्छ। अब हाम्रो यहाँ ल्याउनु पर्ने के हो 1 upon P square यसको रेसिप्रोकल गरिदिनु त P को रेसिप्रोकल 1 upon P यसको रेसिप्रोकल यो माथि जान्छ B square upon AB ल अब स्क्वायरिङ गरिदिनु squaring on both sides we get अब दुवैतिर स्क्वायरिङ गर्नु 1 upon P square equal to यसलाई स्क्वायर गर्दा रुट हट्छ A square plus B square यसलाई स्क्वायर गर्दा A square B square अब सेपरेट गरिदिनु 1 upon P square equal to सेपरेट गर्दा A square upon A square B square plus B square upon A square B square B square B square cancel इसमें A square cancel ल अब हाम्रो प्रुफ भयो 1 upon P square equal to 1 upon B square plus 1 upon A square root यसरी हामी प्रुफ गर्न सक्छौं। ल अब आजलाई हामी यति राख्ने हाम्रो आज सिद्धियो। अब भोलिदेखि हामी नयाँ पढ्ने छौं। अब भोलिको लागि म तपाईहरुलाई यहाँ होमवर्क दिन्छु, होमवर्क बनाएर पठाउनु होला। ल अब भोलिको हाम्रो होमवर्क भयो एक्सरसाइज 3 को F 3F क्वेशन नम्बर 1 देखि लिएर क्वेशन नम्बर 4 सम्म हाम्रो यो सबै होमवर्क छ। इजी छ, लगभग मैले अप्ठ्यारो खालको क्वेशनहरु सबै बनाइदिए। क्वेशन नम्बर 1 को पनि बनाइदिए, एउटा 2 को पनि, 3 को पनि अनि 4 को त बनाइदिए। यति हाम्रो होमवर्क भयो। होमवर्क गर्न चाहिँ नछोड्नु होला है, मजाले प्र्याक्टिस गर्नु अनि अप्ठ्यारो हुँदैन, नत्र हामीलाई ठुलो क्लासमा धेरै अप्ठ्यारो हुन्छ। ल अब आजलाई यति राख्ने, भोलि हामी नयाँ पढ्ने छौं। थ्यांक यू।